यो मन्त्र कसले कसलाई दिनुभयो त भन्दा भगवान शंकरले सर्वप्रथम माता पार्वतीलाई प्रदान गर्नुभयो। भगवान शिवले माता पार्वतीलाई यही मन्त्र प्रदान गर्नुभयो जसको प्रभावले गर्दा माता पार्वती अमर बन्नुभयो। यो मन्त्र नै अमर कथा हो। अमर कथा भनेको नै ओम नमो भगवते वासुदेवाय मन्त्र हो। अब यहाँ अमर कथा भनेको श्रीमद् भागवत हो, अमर कथा भनेको रामायण हो, अमर कथा भनेको जति पनि भगवान नारायणले ग्रहण गरिबक्सेका स्वरूपहरूको बारेमा वर्णन गरिएका पुराणहरू छन् ती सम्पूर्ण पुराण अमर कथा। त्यसकारण यसरी अमर कथा श्रवण गराउने क्रममा भगवान शंकरले माता पार्वतीलाई यो मन्त्र प्रदान गर्नुभएको थियो। त्यसै गरी अहिल्या नाम गरेको ऋषि पत्नीलाई गौतम नाम गरेका ऋषिले जुन श्राप दिनुभएको थियो पत्थर भएर जा भनेर, अब पत्थर हुन लागेपछि पतिदेव क्षमा गरिबक्सियोस्, यसबाट उद्धार हुने उपाय बताइबक्सियोस् भनेर प्रार्थना गर्न पुग्नु भएको अहिल्या मातालाई गौतम ऋषिले यही मन्त्र प्रदान गर्नुभएको थियो। यो अभिमुखमा पऱ्यो भने त फेरि ट्याप्पै बोल्नुहुन्छ, यसरी अहिल्या मातालाई यही मन्त्र प्रदान गर्नुभएको थियो। यही मन्त्र जाप गर्दै गर्दै पत्थरको रूपमा रहनुभएको माता अहिल्यालाई जुन समयमा भगवान नारायण रामचन्द्र भगवानको स्वरूपमा यस धरामा प्रकट भइबक्सियो र वन जङ्गलको विचरण गर्ने क्रममा यिनै पत्थरमा गएर स्पर्श गर्ने बित्तिकै अहिल्याको मुक्ति भएको थियो। यही मन्त्रको प्रतापले गर्दा, यही मन्त्रको प्रतापले गर्दाखेरि गोकर्ण महाराजले आफ्ना पिता आत्मदेव नाम गरेका ब्राह्मणलाई यो मन्त्र प्रदान गर्नुभएको थियो। यही मन्त्रको प्रभावले गर्दाखेरि आत्मदेव नाम गरेका ब्राह्मण परब्रह्म परमेश्वरको धाम प्राप्त गर्न सफल हुनुभयो। त्यसकारण यो मन्त्र यस्तो हो बाबु, यो मन्त्र जप्यौ भने तिम्रो पनि अभिलाषा अवश्य पूर्ण हुन्छ भनेर देवर्षि नारदले बताइदिनु भयो। त्यही मन्त्रलाई मनमा धारण गर्दै मधुवनमा पुग्नुभयो र ध्रुव महाराजले परब्रह्म परमेश्वरको चरणको चिन्तन गर्दै एवं कायेन मनसा वचसाच मनोगतम परिचर्यमाणो भगवन् भक्ति मत परिचर्यायाः। एवं कायेन मनसा, काय भनेको शरीरद्वारा, काय किन भनिएको भन्दा ब्रह्माजीलाई क भनिन्छ, ब्रह्माजीको शरीरबाट उत्पत्ति भएको कारणबाट मानिसलाई काय भनिन्छ र हामीले पनि कायेन वाच मनसन्द्रियेन वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि यदि यत् सकलं परस्मै नारायणाय समर्पयामि भन्ने गर्दछौँ। कायेन भनेको शरीरद्वारा, वाचा वचनद्वारा, मनसा मनद्वारा, इन्द्रिय वा आफ्नो इन्द्रियहरूद्वारा, आँखाबाट नाकबाट कानबाट मुखबाट अनि शरीरबाट, इन्द्रिय भनेको थिए इन्द्रिय वा बुद्धात्मना वा बुद्धिबाट, आत्मना वा आत्माबाट जुन जुन कर्म गरे अथवा गर्दछु करोमि यद् यद् सकलम परस्मै ती एक आपसमा ती सम्पूर्ण कर्म सकलम परस्मै नारायणायेति समर्पयामि नारायण भगवानको चरणमा अर्पण गर्दछु भनेर हामीले भन्ने गर्दछौँ। काय भनेको शरीरलाई भनिन्छ। अब यहाँ बालक ध्रुव एवं कायेन मनसा वचसा च मनोगतम
एवं कायन इस्ता द्वारा शरीर द्वारा वचसा वचन द्वारा इति मात्र नभइकन मनोगतम मनको गति द्वारा यहाँ विचार गरिबक्छु शरीरले त भगवानको प्राप्तिको अटोट गरेर उ पहिले नै चाहिँ घर छोडेर हिँडिसक्यो शरीरको अब दुःख पीर व्यथा उहाँलाई कुनै प्रभाव भएन अब मन त देवर्षि नारदले मन्त्र दिनुभन्दा पहिला नै सुरुचि माताको व्यङ्गले त्यो वचन रूपी बाण प्रहार हुने बित्तिकै मन भगवानमा अर्पण भइसकेको मन पनि भयो शरीर पनि भयो अब बाँकी थियो वचन बोली बाँकी थियो त्यो पनि देवर्षि नारदले प्रदान गर्नुभयो ओम नमो भगवते वासुदेवाय जप गर भनेर त्यसपछि त शरीर त छँदैछ मन पनि परमात्मामा वचन पनि ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय भन्ने यसको मन्त्र जाप गर्दै रहनु भयो यसरी मन्त्र जप्दै रहँदाखेरि त्रिरात्रान्ते त्रिरात्रान्ते कपिथः बदरासन आत्मवृत्त्यनुसारेण मासम निर्चयन हरिम पहिलो महिनामा त्रिरात्रान्ते त्रिरात्रान्ते तीन तीन रात्रको फरकमा केवल कपित्थ बदरासन कैथा भनिन्छ एउटा बेल जस्तो फल हुन्छ कैथा कपित्थ भनेको त्यही हो कैथा र बदर भनेको बयर नै बयर बयर र कैथा मात्रै खाएर जङ्गलमा पाइने यी दुईटा फल खाएर तिन तिन रात्रको फरकमा तिन तिन दिनको फरकमा किनकि देहले नै धर्म गर्ने हो शरीरले नै धर्म गर्ने हो शरीर नरहे यहाँ केही पनि रहँदैन हेर्नुहोस् जे गर्दछ यहाँ शरीरले गर्दछ पाप गरे पनि शरीरले पुण्य गरे पनि शरीरले दान गरे पनि शरीरले धर्म गरे पनि शरीरले तीर्थ गरे पनि शरीरले सम्पूर्ण कर्म गर्ने नै शरीर हो जन्मने पनि शरीर जन्माउने पनि शरीर खाने पनि शरीर खुवाउने पनि शरीर त्यसकारण शरीरले गर्दछ सम्पूर्ण कुरा शरीरै रहेन भने त कसरी चाहिँ भगवानको भक्ति हुन सक्छ त्यसकारण तिन तिन रात्रको फरकमा प्राण बचाउनको निमित्त मात्रै ध्रुव महाराजले बयर र कैथा खाएर परमात्माको चिन्तन गरेर रहनु अब यसरी एक महिना बित्यो दोस्रो महिनाको प्रारम्भ भयो द्वितीयम् च यथा मासम् षष्ठे षष्ठेर्वको दिने दोस्रो महिनामा केवल तृण झारपातहरू मात्रै अब हृष्टपुष्ट हुने फलफुल खायो भने त झन् हृष्टपुष्ट हुने भयो त्यतैतिर बुद्धि लाग्ने भयो व्यवहारमा संसारमा मन घुम्ने भयो परमात्माको भक्तिबाट विमुख हुने भयो भनेपछि अब शरीर मात्रै रहोस् तर त्यो व्यवहारप्रतिको आसक्ति घट्दै जाओस् भनेर ध्रुव महाराजले केवल तृण पर्ण पत्ताहरू घाँसहरू खाएर जीवनयापन गर्नु हो दोस्रो महिना बित्यो अब तेस्रो महिना प्रारम्भ भयो तृतीयम् चानयन मासम् नवमे नवमे हनि अभ्यक्ष उत्तम श्लोक उपाधावत् समाधिनः तेस्रो महिनाको प्रारम्भ सँगसँगै ध्रुव महाराजले केवल जल मात्रै पिएर तेस्रो महिना बिताउनुभयो चौथो महिना जब प्रारम्भ भयो बाह्र बाह्र दिनको फरक पारेर केवल हावा मात्रै पिएर परमात्माको चिन्तन गर्न लाग्नुभयो पाँचौँ महिना जब चाहिँ प्रारम्भ भयो पाँचौँ महिनामा अब वायु पनि पिउन बन्द गरिदिनु भयो हावा पनि श्वास पनि फेर्न बन्द गरिदिनु भयो केवल परमात्माको चिन्तन गरेर श्वासलाई आफ्नो वशमा राख्नुभयो प्राणायामका क्रियाहरू दाहिने गुडाको बुढी औँलाले जमिनमा टेकेर हात माथि लगेर दण्डवत गर्दै हे परब्रह्म परमेश्वर भगवान् म हजुरको शरणमा छु पञ्चमे श्यामनु प्राप्ते
जित स्वासो नृपाद मजह ध्यायन ब्रह्म पदैकेन तस्तौ स्थानो रिवाचल। पाँचौ महिनाको महिनाभरि नै यसरी परमात्माको आराधना गर्नु हो। जब छैठौँ महिना लागेको थियो सम्पूर्ण श्वासका गतिलाई ब्रह्मरन्ध्र भनिन्छ, ब्रह्मरन्ध्र मस्तिष्कलाई भनिन्छ। यो शरीरको यो सम्पूर्ण शरीरको शक्ति जति त्यहीँ गएर रहेको हुन्छ, यो सम्पूर्ण शरीरलाई सञ्चालन गर्ने नसाहरूको पुञ्ज त्यही हुन्छ, केन्द्र त्यही हुन्छ। त्यसकारण अब यहाँ टुपी राखिन्छ नि, शिरमा टुपी राखिनुको अर्थ नै त्यही हो, किनकि यो सम्पूर्ण शरीरमा रहेको नसाको पुञ्ज त्यहाँ रहन्छ। शरीरको सबैभन्दा कमजोर भाग भनेको यो भाग हो। अगाडि ठोक्यो भने मान्छे बाँच्दछ, उसको के भाँच्केला भत्केला फुट्ला तर बाँच्दछ। पछाडि ठोक्यो भने 99% उसको मृत्यु निश्चित हुन्छ, यदि पछाडिको भाग फुट्यो भने। किनकि यहाँ रक्त प्रवाह हामीले पहिला पनि वर्णन गरिसक्यौँ, यो संसारमा रहेका तरल पदार्थ सबै तलतिर बहन्छन्, तर एउटा तरल पदार्थ रगत जुन हो त्यो माथितिर बहन्छ। त्यसकारण माथि रगतको प्रवाह बढी हुन्छ र त्यही चोट लागेपछि रक्तस्राव भएर उसको तुरुन्तै मृत्यु हुन्छ, जसलाई ब्रेन ह्याम्रेज भन्दछौँ, फुट्ने नसा फुट्ने विभिन्न प्रकारको ऊ भएर मृत्युको मुखमा पुग्दछ। त्यसकारण अब यहाँ ध्रुवजी महाराजले सम्पूर्ण शक्तिहरूलाई लगेर ब्रह्मरन्ध्रमा स्थापित गर्नुभयो र परब्रह्मको परब्रह्म परमेश्वरको वास्तविक स्वरूपको चिन्तन गर्दै रहन लाग्नुभयो। सम्पूर्ण इन्द्रको आसन डगमगाउन थाले, स्वर्ग डगमगाउन थाले, स्वर्गलोक डगमगाउन थाले। यसरी स्वर्गलोक डगमगाउन थालेपछि अब कहाँ जाने त? सम्पूर्ण देवताहरू परब्रह्म परमेश्वर भगवान नारायणको शरणमा पुग्नु हो र भगवान नारायणले पनि ध्रुव महाराजलाई दर्शन दिएर उहाँको अभिलाषा पूर्ण गर्ने इच्छा प्रकट गर्दै इन्द्रको जुन संशय डर छ त्यसलाई हटाउने प्रयत्न गर्ने जिकिर गर्दै देवताहरूलाई त्यहाँबाट विदा गरिदिनुभयो र आफ्ना प्रिय भक्त जहाँ रहनुभएको थियो भगवान नारायण तुरुन्तै त्यहीँ पुग्नुभयो र परब्रह्म परमेश्वर भगवान नारायणले जुन दिव्य आफ्नो दर्शन प्रदान गरिसकेपछि ध्रुव महाराज आत्तिनु आनन्दसँग ध्यान गरिरहेको त्यस्तो चाहिँ व्यक्तिको हृदयमा मस्तिष्कमा एकाएक शङ्ख चक्र गदा पद्मधारी पिताम्बरधारी दिव्य मुकुट पहिरिबसेको दिव्य किरीट कुण्डल आदि गरेका गरगहनाले शोभित हुनुभएको त्यस्तो दिव्य छवि भगवानको जब दर्शन हुने बित्तिकै आत्तिएर आँखा खोल्नु, अनि आँखा खोल्नुहुन्छ त बाहिर पनि त्यही स्वरूप छ, भित्र पनि त्यही स्वरूप, बाहिर पनि त्यही स्वरूप देखेपछि अत्यन्त व्याकुल हुनुहुन्छ, स्तुति गर्न इच्छा लाग्यो, मन्त्र जानेको छैन। एउटा मन्त्र देवर्षि नारदले दिनुभएको थियो, ओम नमो भगवते वासुदेवाय, त्यो पनि बिर्सिनु भयो। स्तुति गर्ने इच्छा त जागृत भयो तर आउँदैन, टुलु टुलु हेर्नुभयो, आँखाबाट सहस्रधारा अश्रुका धाराहरू बहेका छन्, भगवानको चरणमा त्यही अश्रुका धारा पुगे र ती बालक ध्रुवले भगवानको चरणलाई जसरी हामीले गुडामा जल राखेर गुडा धुने कार्य गर्दछौँ त्यसै गरी ध्रुव महाराजको अश्रुका धाराले भगवानको चरण पाद प्रक्षालन भयो। भगवानले यो थाहा पाउनुभयो कि उसले स्तुति गर्न चाहेको छ, मलाई केही भन्न चाहिरहेको छ भन्ने विचार गरेर आफ्नो दिव्य शङ्ख जसलाई पाञ्चजन्य शङ्ख भनिन्छ, पाञ्चजन्य शङ्खले दाहिने कपोल दाहिने गालामा स्पर्श के गरिदिनु भएको थियो, एकाएक अनायास ध्रुव महाराजको मुखारविन्दबाट निस्कियो। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसोक्तां सञ्जीवयत्यखिल साक्षिधरा स्वसाम्नाम् अन्यास्तहस्तचरणा श्रवणात्वगादिं प्राणं नमो भगवते पुरुषाय तुभ्यम्।
हे जगत का आधार, हे त्रिलोकीनाथ भगवान, योन्तः प्रविश्य, जो संपूर्ण प्राणीहरूको हृदयमा अवस्थित हो बक्सिन्छ, त्यही शक्ति नै आज त्यस्ता दिव्य परब्रह्म परमेश्वरलाई नै आज मैले आफ्नो हृदयमा देख्ने सु अवसर प्राप्त गरे। एक दोस्रो प्रत्यक्ष त्यस्तो विराट स्वरूप ग्रहण गर्ने परब्रह्म परमेश्वरलाई मैले साक्षात दर्शन गर्ने अवसर प्राप्त गरे। हे जगतका आधार, हे अन्तर्यामी भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ। आज मेरो जन्म सफल भयो प्रभु, हजुरलाई कोटि कोटि प्रणाम छ। प्रभु मलाई स्तुति गर्न आउँदैन, न मन्त्र जान्दछु, न तन्त्र जान्दछु, न यन्त्र जान्दछु, केही कुरा आउँदैन। तैपनि म दुष्प्रयास गर्दैछु कि हजुरको स्तुति गर्ने दुष्प्रयास गर्दछु। प्रभु मेरो स्तुतिदेखि प्रसन्न भई बक्सिस भनेर अनेक प्रकारबाट ध्रुव महाराजले प्रार्थना गर्नुहुन्छ। त्यसपछि भगवान भन्नुहुन्छ, वेदाहं ते व्यवसितं हृदि राजन्य बालक तत्प्रयच्छामि भद्रं ते दुरापमपि सुव्रतः। हे बाबु, तिमीले यो संसारमा सबैभन्दा ठुला व्रतीहरूलाई पनि पराजित गरिदियो। यो संसारमा रहेका ठुला ठुला ऋषिमुनि तपस्वीहरूले पनि गर्न नसक्ने कर्म गरेर देखायो, जुन छोटो समयमा 6 महिनाको अवधिमा हजारौं वर्षसम्म पनि तपस्या गरेर जुन ऋषिमुनिहरूले दर्शन प्राप्त गर्न नसक्ने त्यस्तो दिव्य स्वरूपको दर्शन तिमीले यति चाँडै गर्यो। त्यसकारण बाबु, तिमी यो संसारमा सर्वश्रेष्ठ भक्तको रूपमा गनिनेछौ, तिमीलाई म यही वरदान दिन्छु। त्यति मात्र होइन, धर्मोग्नि कश्यप शुक्रो मुनयो ए मनोकसः चरन्ति दक्षिणीकृत्य भ्रमन्तो यत्सतारका प्रस्थिते तु वनं पित्रा दत्त्वा गां धर्मसंश्रय षट्त्रिंशद् वर्षसाहस्रं रक्षिता व्याहतेन्द्रिय। बाबु, म तिमीलाई यस्तो लोक प्रदान गर्दछु जुन लोक धर्म अग्नि लगायतका सम्पूर्ण सप्तऋषिले जसको परिक्रमा गर्दछन् सदा सर्वदा, जो सर्व मान्य रहेका छन्, सबैभन्दा उच्च स्थानमा रहेका छन्, उच्च दर्जामा रहेका छन्, त्यस्तो स्थान जसलाई ध्रुवलोक भनिन्छ, त्यो ध्रुवलोक म प्रदान गर्दछु। तिम्रो पिताको चाहिँ राज सिंहासन पनि म तिमीलाई 36,000 वर्षसम्म भोग गर्ने गरिदिन्छु। तिमीले मेरो निमित्त 6 महिना व्यतीत गर्यो बाबु, तिमीले मेरो लागि मलाई प्राप्त गर्नको निमित्त 6 महिना कठोर तपस्या गर्यौ, त्यो 6 महिनाको साटो म 6 छक्का गरेर चाहिँ 36,000 वर्षसम्म 6 महिना तिमीले मलाई पूजा गर्यौ, आराधना गर्यौ भने म तिमीलाई 36,000 वर्षसम्म राज्य गर्ने त्यस्तो किसिमको वरदान दिन्छु। त्यति मात्र होइन, तिमीले त समयलाई आफ्नो वशमा राखेको हुनाले तिमी त सर्वशक्तिमान बन्यौ। त्यसकारण तिमीले यस संसारलाई छोडेर जतिखेर जाने इच्छा गर्दछौ, काल तिम्रो अगाडि आएर झुक्नेछ र तिमीले कालको शिरमा आफ्नो चरण राखेर दिव्य लोक प्राप्त गर्नेछौ। बाबु, यो मेरो तिमीलाई वरदान भयो, यसरी वरदान प्रदान गर्नु। अनि बाबु, के इच्छा छ त तिमीलाई, तिम्रो माग्ने इच्छा के छ त ल भन भन्दा, अब आफू जुन उद्देश्यले आएको त्यही मात्रै त भन्नु भयो नि त्यहाँ। हे प्रभु, हे जगतका आधार, म मेरो पिताजीको राज्यको सिंहासनमा बस्न चाहन्छु, पिताजीको काखमा बस्न चाहन्छु, मेरी माता सुरुचिको काखमा बस्न चाहन्छु, तथास्तु। त्यो काख मात्र होइन, तिमीलाई मैले दिव्य काख प्रदान गरिसकेँ, अरू केही छ त इच्छा भन्दा, छैन प्रभु। बालकको स्वभाव यहाँ प्रदर्शन भयो,
ध्रुवले के गर्नु भएको थियो, जब भगवानलाई त्यसो भए अब म जाउँ त आफ्नो बाटो लागौँ भन्दा हवस् प्रभु भनेर भगवानलाई विदा गरिदिइसकेपछि जब भगवान त्यहाँबाट अन्तर ध्यान भइबस्छ ध्रुव जलास्य हुनुभयो, जलास्य हुनुभयो के त समाधिनाय कभवे नयत पदम विदुषनन्दाय ऊर्दरे तसः